अगाडि पछाडि प्रहरीलाई यदि एउटा मान्यलाई राष्ट्रिय अध्यक्षलाई जसले अनुमति प्राप्त गरेको छ निर्वाचन आयोगबाट उनलाई यसरी डरत्रास दिएपछि यहाँ कसले स्वतन्त्र मतदान गरेको होला मलाई त्यो भन्नुहोस् त घेराबन्दी छैन ल अगाडि पछाडि प्रहरी गाडी छ अगाडि पछाडि दुई दर्जन प्रहरीहरू यहाँ उभिएका छन् यसरी एउटा राष्ट्रिय अध्यक्षलाई त्रसित बनाएको छ भने यहाँ कुन मान्छेले मतदानको अब केही समय मात्रै बाँकी रहँदाखेरि उहाँहरूले चाहिँ मतदान एकदम धान्ली गर्न सकियोस् अनुगमनमा नजाओस् भन्ने चाहनाले उहाँहरूले यसरी गर्न सक्नुहुन्छ। यहाँ कस्तो खालको गुन्डा राज प्रहरीको मिलोमतोमा भइराखेको छ भने तपाईँलाई थाहा होला। बेलदारीमा चार दिनदेखि कुनै पनि बाहिरको मान्छेले प्रश्न दिएको छैन, दिन धाडे निकालिन्छ। कसैले प्रहरीले पटक पटक हामीले भन्यो कहिले पनि त्यहाँ संरक्षण गरेन, दिन धाडे मान्छे काटिदिन्छु भनेर त्यहाँ छिर्न दिएको छैन। आज बिहानैबाट बेलदारीमा मुख्यमन्त्री गएर बस्नुभयो, बुथभित्र कब्जा गरेर बस्नुभयो, प्रहरीको संरक्षणमा त्यहाँ बुथ कब्जा गरियो, प्रहरीहरूले संरक्षण गरिदिए। अर्थमन्त्रीज्यू मध्य प्रदेशका अहिले पनि घुमिरहेका छन्, बुथभित्र कब्जा गरिराखेका छन्। यहाँ मेयरको भाइ सुवन कुमार देवतालमा मेयरको भाइले बुथ कब्जा गरेर राखेका छन्। मतपत्रहरू खुल्लैआम बाहिर भेटाइराखेका छन्। छाता छापमा मुहर लगाएका मतपत्रहरू र हस्ताक्षर मतदान नजिकको हस्ताक्षर सहितका मतपत्रहरू छापछाप्ती बाहिर भेटिराखेका छन्। अब यो कुराको लागि अनुगमन गरेर मैले अनुमति लिएर बकैदा निर्वाचन आयोगको अनुमति पत्र त्यहाँ टाँसेको छ मेरो गाडीमा। निर्वाचन आयोगले अनुमति दिएको छ, अनुमति लिएर म अनुगमन जाँदाखेरि अब उहाँहरूले अप्ठ्यारो पर्ने भयो भनेर यहाँ चाहिँ मलाई यो बजारमा यो कुनै बुथ पनि होइन, यहाँ आसपासमा कतै बुथ छैन, यो खेतको बिचमा आएर उनीहरूले चाहिँ रोक्न खोजेका छन् ताकि चाहिँ उनीहरूले कब्जा गरेको बुथको कुनै पर्दाफास नहोस् र मतपेटिका चाहिँ सिल गरेर त्यसरी लग्न सकियोस् र जबरजस्ती सत्ता गठबन्धनका उम्मेद्वारले जिताउन सकियोस् भने उहाँहरूले धान लिनु। अहिले मैले भर्खरै यहाँ गाडीबाट प्रहरीले रोकेको अनि प्रहरीले उहाँले निर्वाचन आयोगसँग कुरा गर्नुहोस् भन्यो। निर्वाचन आयोग प्रमुख निर्वाचन थपलियाजीसँग मैले अहिले भर्खरै मानिजीसँग कुरा गरेँ, उहाँ चाहिँ होइन हाम्रोबाट कुनै रोकटोक छैन भन्नुभयो, तर उहाँहरूले चाहिँ सोध्न मान्नुहुन्न। उहाँहरू चाहिँ जबरजस्त किनभने उहाँहरूलाई स्थानीय प्रहरीहरूलाई यहाँको एसपी सिडिओलाई यहाँको मुख्यमन्त्रीले यहाँको उम्मेदवारले मिलाएर राखेका छन्, पैसा दिएर बुस खुवाएर यहाँ राखेका छन्, जसको कारण यहाँ चाहिँ कम्तीमा आधा दर्जन बुथमा कब्जा भएको छ। हामी करियामाईमा गएका थियौँ, त्यहाँ पनि बजनी बुथ चाहिँ पुरा कब्जा गरेर राखेको थियो, कुनै प्रहरी प्रशासनले केही बोल्नेको अवस्था छैन। यसरी प्रहरी प्रशासनको निगरानीमा बुथ कब्जा गरेर यहाँ निर्वाचनमा धान्ली गर्ने, मतपेटिकामा बोगस मत फसाल्ने काम भइराखेको छ, यहाँ चाहिँ उनीहरूबाट प्रहरीबाट संरक्षण गर्ने काम भएको छ। अब हामी त पुरा सत्ता गठबन्धन सरकारै धानली गर्न लागेको, यसरी प्रहरी हेर्नु त एउटा मान्यज्यूलाई यसरी दर्जनौ प्रहरीलाई तर्सायो भने आम जनताले कसरी मतदान गरे होला।